दर्शकवृन्द यो बुटवल नारायणघाट सडक खण्ड र त्यो मध्ये बुटवल नजिकै अथवा बुटवल खण्डतर्फको यो दृश्य म तपाईलाई देखाइरहेको छु। यहाँनिर यसरी पुल निर्माण हुँदैछ। यति बेला यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको निर्माण भइरहेको यो एउटा पुल हो जुन सुनवल नजिकै रहेको छ। यो सुनवल नजिकै रहेको यो पुल हो र यसरी तपाईले यो दृश्य देख्न सक्नुहुन्छ सजिलै। यसरी यहाँ निर्माण भइरहेको छ यो एउटा पुल। यति बेला म यहाँ बुटवल नजिकै निर्माण हुँदै गरेको सुनवलको खास गरी सुनवल नजिकैको यो एउटा पुल नजिकै आइपुगेको छु र यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको यो अपडेट पछिल्लो अपडेट दिँदै गर्दा यहाँ एकजना सर हुनुहुन्छ। उहाँसँग म यो बन्दै गरेको अलिकति अवस्थाको बारेमा जानकारी दिनुहोस् न। यो हजुर सर, यो बाढीले चाहिँ क्षतिग्रस्त पुऱ्यायो। पहिलाको नेपाली ठेकेदारले चाहिँ काम सुरु गर्नुभएको थियो र बिचमा काम रोकियो र अहिले फेरि चाइना कम्पनीले आफू लिएर 2 महिना 18 दिनमा यो पुल 4 पिलर सम्पन्न गर्यो र हाल चाहिँ यो अब यहाँ माटो पटाउँदैछ। अलिकति तीव्र गतिमा अगाडि बढेको जस्तो लाग्छ होइन त अहिले? हजुर, एकदम तीव्र गतिमा सर। जुन 6 महिना 4 महिना लागेको अवस्था देखिएको थियो भने यो पुललाई रात दिन गरेर राति 1 बजेसम्म काम सम्पन्न गरेर पनि गराएर 2 महिना 18 दिनमा अहिले क्लियर गर्यो। हो, राति पनि कतै कतै काम गरेको मैले देखिरहेको थिएँ होइन आउँदै गर्दा। हजुर, 1 बजेसम्म काम गराउँछ सर रातिको। हजुर, रातिको 1 बजेसम्म नै काम गर्छ। हो ल ल ठिक छ। अब यो जस्तै यहाँ अहिले माटो फिलिङ हुँदैछ होइन? हजुर। अब यो भर्न त समय लाग्ने भयो? लाग्दैन सर। राति समयमा 7 बजेर बिहान 4 बजेसम्म माटो फिलिङ गरेको छ यहाँ मात्रै। हजुर। र यता चाहिँ 2 सम्म लगेका छन्। ए ल हस् है त। ल जानकारी दिने बोल। हो, यति बेला म बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत यो जानकारी दिइरहेको छु पछिल्लो अपडेट र कालीगण्डकी करिडोर हुँदै यहाँ आइपुगेको छु र यति बेला यो अवस्था म तपाईँलाई देखाइरहेको छु। यहाँ माटो फिलिङ हुँदैछ। माटो फिलिङको काम भइरहेको छ र करिब राति पनि काम हुने मैले यहाँ जानकारी पाएँ र यसरी यहाँ जति यो यात्रा गर्दै देखिनेछ ती दृश्यहरू म देखाउने प्रयास गर्नेछु। तर यति बेला भने यहाँ यो पुल निर्माण भइरहेको अवस्था म तपाईँलाई देखाइरहेको छु जुन बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत बन्दै गरेको यो एउटा पुल हो र यहाँ माटो फिलिङ हुँदैछ र तपाईँले सहजै यहाँ देख्न सक्नुहुनेछ। र यसरी निर्माण भइरहेको छ यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको एउटा यो पुल र यी यस्ता पुलहरू धेरै छन् यहाँ होइन सर? हजुर हो, मध्ये एउटा यो पुल हो। 22वटा हो, 22वटा मैले जानकारी पाएँ सर। 22वटा पुलहरू ठुल्ठुला पुलहरू निर्माण हुँदैछन् भने बाँकी साना 247वटा कल्भर्टहरू अथवा साना पुलहरू कल्भर्टहरू निर्माण हुँदैछ र यो मध्ये अहिले जुन ठुल्ठुला पुलहरू निर्माण यसरी भइरहेको छ यो मैले जानकारी दिएँ।